नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। सरकारले माध्यमिक तहसम्मको अध्ययन निशुल्क गरे पनि सामुदायिक विद्यालयहरूले मनपरी रूपमा शुल्क असुल्ने क्रम रोकिएको छैन। यसैको उदाहरण बनेको छ महोत्तरीको बर्दिवास नगरपालिका 9 पशुपतिनाथ बनरझुलामा रहेको श्री राष्ट्रिय माध्यमिक विद्यालय, जसले विभिन्न बहानामा विद्यार्थीहरूबाट चर्को रूपमा शुल्क असुल्दै आएको छ। कक्षा 10 का विद्यार्थीहरूसँग पनि सामुदायिक विद्यालयहरूमा नेपाल सरकारले निशुल्क शिक्षा प्रदान गर्ने भने पनि गैर कानुनी रूपमा महोत्तरीको बर्दिवास नगरपालिका 9 पशुपतिनाथ बनरझुला स्थित श्री राष्ट्रिय माध्यमिक विद्यालयले विद्यार्थीहरूसँग विभिन्न बहानामा शुल्क उठाउँदै आएको छ। कक्षा 10 का विद्यार्थीहरूबाट पनि एसईई को परीक्षा शुल्कसँगै विद्यालय विकास शुल्कको नाममा गैर कानुनी रूपमा रकम असुलेपछि विद्यार्थी र अभिभावक आक्रोशित बनेका छन्। के नाममा लुट्न छुट्छ विद्यार्थी र अभिभावकलाई सरकारी विद्यालयमा सरकारले निशुल्क भनेर गरेको व्यवस्था यही हो त? गत कार्यक्रममा समय अभावका कारण पेश गर्न नसकिएको यो रिपोर्ट आजको संस्करणमा समावेश गर्नेछौँ। प्रदूषण फैलाएको र वातावरणमा प्रतिकूल असर पारेको भन्दै भूसा इटा उद्योगमाथि सरकारले 3 वर्ष अघि नै प्रतिबन्ध लगायो, अर्थात् खारेज गर्यो। तर अहिले पनि सुदूरपश्चिमको कञ्चनपुरमा यो उद्योगले धुवा उडाउन छाडेको छैन। सरकारले खारेज गर्ने निर्णय गरेपछि त्यसको कार्यान्वयन गर्ने जिम्मेवारी स्थानीय तहको पनि हो। तर भूसा इटा उद्योग स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिले नै सञ्चालन गर्दै आएपछि यसको कार्यान्वयन कसले गर्ने र गराउने? भूसा इटा उद्योग सञ्चालकहरूको दाबी छ इटा उद्योगले रतिभर पनि प्रदूषण उत्सर्जन गरेको छैन। सरकारले निर्णयलाई ओझेलमा पार्ने गरी, विशेष गरी सरकारको यो निर्णय छ, यो निर्णयलाई ओझेलमा पर्ने गरी दाबी गर्ने सञ्चालकहरूको दाबी नै बढी हाबी भएको प्रश्न देखिएको छ। किनभने सरकारले बन्द गर्ने गर भनेको उद्योगहरू अझै धुवा उडाइरहेका छन् र उडाइ नै रहनेछन्। यो रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरू सहित आम सर्वसाधारणले उठान गर्नुभएका र गुनासो गर्नुभएका विषयलाई, त्यसको संवेदनशीलतालाई बुझेर र त्यसको गाम्भीर्यतालाई बुझेर हामी रिपोर्ट मार्फत प्रस्तुत गर्दछौँ र सँगसँगै त्यसको समाधान खोज्ने प्रयास हामी गर्दछौँ। र कार्यक्रमलाई यति बेला तपाईँले न्युज 24 टेलिभिजनबाट लाइभ हेरिरहनु भएको छ भने सँगसँगै हाम्रो अफिसियल युट्युब च्यानल मार्फत पनि हामी लाइभ प्रसारित भइरहेका छौँ र सँगसँगै फेसबुक मार्फत पनि हामी लाइभ प्रसारित भइरहँदा तपाईँले हामीलाई त्यहाँ पनि आफ्नो गुनासोहरू, जिज्ञासाहरू, केही महत्त्वपूर्ण जानकारी छन् भने राख्न सक्नुहुन्छ र तपाईँले राख्नुभएको जिज्ञासाहरूलाई हामी कार्यक्रममा समावेश गर्नेछौँ र सँगसँगै प्रत्यक्ष रूपमा हामीलाई सहभागिता जनाएर आफ्ना गुनासोहरू, आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। त्यसको समाधान खोज्ने प्रयास कार्यक्रम कल 24 ले गर्दै आएको छ र जसका लागि टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 9801 72424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुन्छ र टेलिभिजनको स्क्रिनमा कार्यक्रमको अवधिभर यो नम्बर डिस्प्ले भइ नै रहन्छ। तपाईँको बढ्दो सहभागिता कार्यक्रममा खोजिरहेका छौँ। बढीभन्दा बढी कलहरू लिने र तपाईँका गुनासोहरू सुन्ने कोसिस हामी गर्नेछौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, कोही दर्शक हुनुहुन्थ्यो आफ्नो गुनासो सहित, तर उहाँ हामीसँग छुटिनु भएको छ। यद्यपि कुनै गुनासोहरू छन्, कुनै जिज्ञासाहरू छन् भने कार्यक्रममा तपाईँले राख्न सक्नुहुन्छ र तपाईँको गुनासोका आधारमा हामी त्यसको संवेदनशीलतालाई बुझेर रिपोर्ट पनि तयार पार्छौँ र रिपोर्ट मार्फत आम दर्शक महानुभावहरूलाई छर्लङ्ग देखाउँछौँ। आफ्ना गाउँठाउँमा भएका व्यतिथि, विसङ्गति, भ्रष्टाचार, अनियमितताबारे तपाईँले केही जानकारी पाउनु भएको छ भने भिडियो कैद गरेर हामीलाई पठाउनुहोस् र त्यसको सत्य तथ्य उत्खनन गर्ने र सम्बन्धित निकायसँग प्रश्न गर्ने कोसिस हामी गर्नेछौँ। आम सर्वसाधारणका ससाना समस्यालाई पनि हामी प्राथमिकता दिन्छौँ र विशेष गरी तपाईँको गुनासोहरू, जे जति गुनासोहरू छन् त्यसमध्ये केही जायज गुनासोहरूलाई हामी सम्बोधन गर्ने प्रयास गर्छौँ र सम्बन्धित निकायलाई प्रत्यक्ष रूपमा तपाईँले आफ्नो प्रश्न आफै पनि राख्न सक्ने एउटा माध्यम हामी बनिरहेका छौँ। तपाईँले आफ्नो प्रश्न आफ्ना सम्बन्धित पदाधिकारीहरू, आफ्ना सम्बन्धित जो निकायहरू हुनुहुन्छ, प्रश्नसँग सम्बन्धित रहेका जनप्रतिनिधि हुनुहुन्छ, जसलाई तपाईँले प्रत्यक्ष रूपमा आफ्नो गुनासोहरू राख्न पाउनु भएको छैन,
तपाईले कार्यक्रममा सहभागिता जनाउनुस्, प्रत्यक्ष रूपमा हामीलाई कल गर्नुस् र तपाईको प्रश्न सम्बन्धित निकायलाई तपाई आफै स्वयंले राख्न सक्नुहुन्छ। आफ्नो जिज्ञासाहरू गुनासोहरू प्रत्यक्ष रूपमा तपाई आफै पनि राख्न सक्नुहुन्छ, जसका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ भन्दै आजको पहिलो एकजना दर्शक हामीसँग जोडिने क्रममा हुनुहुन्छ। मलाई जानकारी प्राप्त भए एकजना दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? यति बेला कार्यक्रमको सुरुवातमा कोही दर्शक जोडिनु खोज्दै हुनुहुन्थ्यो, तर उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। सम्भवतः मलाई जानकारी प्राप्त भएअनुसार उहाँ हामीसँग भाइबर मार्फत जोडिने कोसिसमा हुनुहुन्छ, तर यद्यपि उहाँसँग सम्पर्क नभइसके पछाडि उहाँलाई हामीले टेलिफोन मार्फत यति बेला ल्याएका छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो, हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म चितवन गीतानगरबाट रमनाथ रिमाल बोलेको। हजुर म आमालाई लिएर गएको थिएँ। सर चितवनबाट के भन्नु, यहाँको शुभ नाम भन्नुहोस् त पहिले। यहाँको शुभ नाम एकपटक फेरि बताउनुहोस् त, अलिकति क्लियर आएन। ठिक छ, आफ्नो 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 जिज्ञासा राख्नुहोस् त, आफ्नो जिज्ञासा राख्नुहोस् त। प्रेसर नाप्नको लागि इमर्जेन्सीमा जाँदा उसमा मेडिकलमा जा भन्यो, मेडिकलमा जा भन्दा इमर्जेन्सीमा जा भन्यो, एउटा प्रेसरमा चेक गरिदिएन। कुन हस्पिटलमा? भरतपुर हस्पिटल। भरतपुर अस्पतालमा? यो कहिलेको घटना हो? आज भर्खरै? किन गरियो? त्यहाँ चिकित्सकको अभाव थियो अथवा कि ड्युटीमा हुनुहुन्थेन कि डाक्टरहरू? के कारणले गर्दाखेरि तपाईँलाई चाहिँ बाहिर पठाइयो प्रेसर नाप्नका लागि? हेलो, सुन्दै हुनुहुन्छ मलाई? हेलो दर्शकहरू, यति बेला कोही दर्शक हामीसँग जोडिने कोसिसमा हुनुहुन्थ्यो। सम्भवतः उहाँ चितवनबाट हामीलाई सम्पर्क गरिरहनु भएको थियो, तर उहाँले बताएअनुसार भरतपुर अस्पतालमा आफ्नो प्रेसर नापिएन र त्यहाँबाट मेडिकलमा प्रेसर नाप्नका लागि पठाइयो भनेर आफ्नो जिज्ञासा राख्दै हुनुहुन्थ्यो। उहाँको जिज्ञासा सम्भवतः हामीले बुझ्न त, तर पुरा उहाँले आफ्नो जिज्ञासालाई पूर्णता दिन सक्नु भएन, कारण नेटवर्कको केही गडबडीका कारणले गर्दाखेरि। उहाँसँग फेरि हामी जोडिनेछौँ। त्योभन्दा पहिले आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सामुदायिक विद्यालयहरूमा नेपाल सरकारले निःशुल्क शिक्षा प्रदान गर्ने भए पनि गैर कानुनी रूपमा महोत्तरीको बर्दिवास नगरपालिका 9 पशुपतिनाथ बनरझुला स्थित श्री राष्ट्रिय माध्यमिक विद्यालयले विद्यार्थीहरूसँग विभिन्न बहानामा शुल्क उठाउँदै आएको छ। कक्षा 10 का विद्यार्थीहरूबाट एसईई को परीक्षा शुल्कसँगै विद्यालय विकास शुल्कको नाममा गैर कानुनी रूपमा रकम असुल गर्दै आएको जानकारी प्राप्त भएको छ। विद्यार्थी र अभिभावकको गुनासोका आधारमा महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलले पठाएको यो रिपोर्ट हेर्नुहोस्। नेपाल सरकारले कक्षा 1 देखि 12 सम्मको विद्यार्थीलाई निःशुल्क शिक्षा दिने भनी कुनै पनि सामुदायिक विद्यालयलाई अतिरिक्त शुल्क नलिने भनी कानुनी व्यवस्था गरेको छ। तर सम्बन्धित निकायको मौनताका कारण सामुदायिकहरूले विद्यालय विकासको नाममा अतिरिक्त शुल्क उठाउँदै आएका छन्। श्री राष्ट्रिय माध्यमिक विद्यालय बनरझुलाले विद्यालयको कक्षा 10 मा अध्ययनरत 45 जना विद्यार्थीसँग विद्यालय विकास शुल्क भनी 450 रुपैयाँका दरले रकम लिएको छ। ती विद्यालय परीक्षा शुल्क सँगसँगै विद्यालय विकास शुल्क सहित 1000 रुपैयाँका दरले रकम लिई रसिद दिएका छन्। सरकारले निःशुल्क शिक्षा प्रदान गर्ने कानुनी व्यवस्था गरे पनि व्यवहारमा लागू भएको देखिँदैन। श्री राष्ट्रिय माध्यमिक विद्यालयले कक्षा 9 र 10 मा अध्ययनरत छात्र छात्राहरूको शैक्षिक सत्र 2077 को रजिस्ट्रेसन एवं वार्षिक परीक्षाको आवेदन फारम भर्नका लागि माघ 15 गतेसम्म सिंगल दस्तुर र माघ 21 गतेसम्ममा डबल दस्तुर दिरी आफ्नो फारम भरी कार्यालयमा बुझाउन माघ 4 गते सूचना जारी गरेको थियो। विद्यालयले सूचना जारी गरे पश्चात विद्यार्थीहरू एसईई को आवेदन फारम भर्न विद्यालयमा जाँदा विद्यालयले प्रत्येक विद्यार्थीसँग एसईई को आवेदन फारम शुल्क बापत 550 का अतिरिक्त विद्यालय विकास शुल्कको नाममा समेत 450 रुपैयाँ अतिरिक्त रकम लिएको एक विद्यार्थीले सामाजिक सञ्जाल मार्फत दुखे सूचना आएका छन्। हामीलाई यो एसईई को फर्म भर्न जाँदा हामीलाई एकाउन्ट सरले भन्नुभयो कि 1000 रुपैयाँ लाग्छ। 1000 रुपैयाँमा त्यो माथिबाट त्यो राष्ट्र परीक्षा बोर्डबाट नियम छ कि 550 रुपैयाँ लाग्छ र 50 रुपैयाँ त्यो त्यसको स्कुलको खर्च। अनि हामीलाई
4-5 बढी लिइरहेछ। अनि हामीले सोद्धा भन्दाखेरि उहाँले भन्नुभयो कि त्यो विद्यालय विकास शुल्क छ। बर्देवास नगरपालिका वडा नम्बर 9 पशुपतिनाथ बनरझुल्ला घर भएका कक्षा 10 मा अध्ययनरत विद्यार्थी सूर्यदेव महतो र वंशत सिंहले रसिद देखाउँदै भने आफूहरू एसईई को आवेदन फारम भर्न जाँदा विद्यालयले आवेदन फारम शुल्क बापत 550 र विद्यालय विकास शुल्कको नाममा 450 गरी कुल 1000 रुपैयाँ दिएको गुनासो गरेका छन्। यहाँ फर्म शुल्क जसको 1000 रुपियाँ लिएको छ, तर बोर्डको अनुसार 550 मात्रै छ। त अन्य विद्यालय विकास शुल्कको लागि 450 पनि दिएको छ। पछिल्लो समय अधिकांश सामुदायिक विद्यालयहरूले कक्षा 6 देखि 10 सम्म भर्ना शुल्क, परीक्षा शुल्क, अनुपस्थित शुल्क, खेलकुद लगायतका विभिन्न बहानामा अतिरिक्त शुल्क उठाउँदै आएका छन्। दर्शकहरू, सरकारले माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क रूपमा प्रदान गर्ने भनेको छ, तर यसको कार्यान्वयन अत्यन्तै फितलो छ। विद्यार्थीहरू अभिभावकहरूसँग विभिन्न बहानामा विभिन्न शीर्षक पनि प्रत्यक्ष रूपमा खुलाइएको हुँदैन। के आधारमा कुन शीर्षकमा हामीले पैसा बुझाइरहेका छौँ विद्यालयलाई भन्ने अभिभावक र विद्यार्थीहरूलाई हेक्का समेत हुँदैन, थाहा समेत हुँदैन। र यो लकडाउनको समयमा अत्यन्त बढी हामीलाई गुनासो आएको विषय अन्तर्गत यो पनि रहेको छ। र विभिन्न शुल्कका नाममा, कक्षा सञ्चालन नभएका नाममा पनि शुल्कहरू असुल्ने, फिसहरू असुल्ने र सँगसँगै एउटा फारममा, विशेष गरी एउटा त्यो बिलमा अन्य शुल्क भनेर र सँगसँगै विभिन्न विद्यालय विकासका नाममा भनेर यसरी शुल्क लिने क्रम रोकिएको छैन। सरकारले माध्यमिक तहसम्मको शिक्षालाई निःशुल्क भनेर भनेको छ, तर खै त यसको कार्यान्वयन हुन सकेको छैन। यसरी विद्यालयले विद्यार्थीहरूबाट शुल्क किन उठाइरहेको छ भन्ने सन्दर्भलाई लिएर हामीले पटक पटक खबरदारी पनि गर्दै आएका छौँ र सम्बन्धित विद्यालयलाई सोध्दै पनि आएका छौँ। र उहाँले विभिन्न बहानामा यसरी अभिभावकको ढाड सेक्ने काम गरिरहनु भएको छ। विशेष गरी लकडाउनले आय स्रोतहरू बन्द भयो, अभिभावकका आय स्रोतहरू बन्द भयो, तर यो परिस्थितिमा पनि, विषम परिस्थितिमा पनि अभिभावकहरूको ढाड सेक्ने क्रम भने रोकिएन, विशेष गरी शिक्षा क्षेत्रबाटै। हामी यस विषयमा लिए थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। सम्बन्धित विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राम जतन महतोलाई टेलिफोन सम्पर्क गर्ने कोसिस यति बेला गरिरहेका छौँ, र जसमध्ये एकजना पीडित विद्यार्थी जो हुनुहुन्छ बसन्त महतो, उहाँसँग हामी सबैभन्दा पहिले यसबारे टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। उहाँसँग सम्पर्क गर्ने कोसिस हाम्रो टिमका साथीहरूले गरिरहनु भएको छ। विशेष गरी श्री राष्ट्रिय माध्यमिक विद्यालयले कक्षा 9 र 10 मा अध्ययनरत छात्राहरूसँग शैक्षिक सत्र 2077 को रजिस्ट्रेसन एवं वार्षिक परीक्षाको आवेदन फारम भर्नका लागि भन्दै माघ 15 गतेसम्म सिंगल दस्तुर र माघ 21 गतेसम्मका लागि डबल दस्तुर तिरी आफ्नो फारम भरी कार्यालयमा बुझाउन भनेर जुन निर्देशन दिएको थियो, 4 गते सूचना दिएको थियो, त्यही सूचना अनुरूप विद्यार्थीहरूले शुल्क बुझाएका छन्। र यति बेला प्रधानाध्यापकले हाम्रो टेलिफोन नउठाइरहनु भएको बारे मलाई जानकारी प्राप्त भएको छ। र विशेष गरी कक्षा 10 मा अध्ययनरत 45 जना विद्यार्थीहरूसँग विद्यालय विकास शुल्क भने 450 रुपैयाँको दरले रकम लिइएको छ। र सँगसँगै ती विद्यालय जो परीक्षा शुल्क सँगसँगै विद्यालय विकास शुल्क सहित 1000 रुपैयाँका दरले समेत शुल्क असुलेर रसिद दिएको स्थिति छ। एक प्रतिनिधि घटना मात्रै हो, यसरी अन्य सामुदायिक विद्यालयमा देशका विभिन्न स्थानमा यसरी अभिभावकहरूको ढाड सेक्ने क्रम रोकिएको छैन। विभिन्न शुल्कका नाममा यसरी अवैध शुल्क उठाउने क्रम रोकिएको छैन, जसलाई कानुनले पनि आफ्नो दायरामा ल्याउन सकेको छैन। कानुनी हिसाबले पनि यसलाई नियन्त्रणमा लिन सकिएको छैन। सामुदायिक विद्यालय जहाँ माध्यमिक तहसम्मको शिक्षा निःशुल्क रूपमा प्रदान गरिनेछ भनेर सरकारले आफ्नो कानुनमा उल्लेख गरेको छ, शिक्षा ऐनमा उल्लेख गरिएको स्थिति छ, तर यति हुँदाहुँदै पनि यसको कार्यान्वयन भने हुन सकेको छैन। गरिब विद्यार्थीहरूबाट जो सामुदायिक विद्यालयमा अध्ययन गर्छन्, गरिब विद्यार्थीहरूबाट समेत यसरी अवैध रूपमा शुल्क असुल्ने किसिमको प्रवृत्ति यति बेला देशका विभिन्न सामुदायिक विद्यालयहरूमा मौलाएको स्थिति छ। यसलाई लिएर हामी निरन्तर रूपमा खबरदारी गर्दै आएका छौँ र यो पहिलो घटना भने पक्कै पनि होइन। यसअघि पनि कार्यक्रममा हामीले यस सम्बन्धी र अवैध रूपमा शुल्क उठाएको विषयलाई लिएर बारम्बार खबरदारी गर्दै आएका छौँ र यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ
बर्दिवास नगरपालिका महोत्तरीका मेयर विदुर कुमार कार्की। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब विशेष गरी स्थानीय तह अन्तर्गत नै सामुदायिक विद्यालयहरू निहित हुने हुनाले हामीले विद्यालयिक व्यवस्थापन समितिसँग पनि यस विषयलाई लिएर कुराकानी गर्ने कोसिस गऱ्यौँ, तर उहाँहरूसँग सम्पर्क हुन नसके पछाडि नगरपालिकाको स्थानीय तहको विशेष गरी ध्यानाकर्षण गराउनका लागि यहाँसँग हामी कुराकानी गर्न खोजिरहेका छौँ। विशेष गरी यो श्री राष्ट्रिय माध्यमिक विद्यालय बनरझुलाले कक्षा 10 मा अध्ययनरत 45 जनाभन्दा बढी विद्यार्थीहरूबाट अवैध रूपमा शुल्क असुलेको भन्दै विद्यार्थी र अभिभावकहरूले गुनासो गरिरहेका छन्। विद्यालय विकास भनेर शीर्षकमा उल्लेख गरिएको छ। यो यसरी अवैध रूपमा शुल्क लिँदै पनि स्थानीय सरकारले यसलाई नियन्त्रण गर्न किन सकिरहेको छैन मेयर साहब? यसो छ, अब त्यो चाहिँ कसैले दिने सहयोग, कसैले दिने चन्दा चाहिँ स्कुलले ग्रहण गर्न पाउने नै विषय भइहाल्यो। हजुर, होइन, अब शुल्क भनेर लिन नपाउने कुरा कानुनले नै व्यवस्थित गरेकै छ। होइन, त्यसो हुँदाखेरि कसैले दिएको चन्दा, कसैले दिएको पुरस्कार, कसैले दिएको सहयोग, यो त ग्रहण गर्न मिल्ने नै विषय हुन्छ होला नि। त्यो त मिल्छ, चन्दा ग्रहण गर्न मिल्छ, तर विद्यार्थीहरूबाट यसरी तोकेर नै सूचना दिएर नै सूचना जारी गरेर नै शुल्क बुझाउनु भनेर भन्न त मिल्दैन होला नि सर, किनभने माध्यमिक तहसम्मको शिक्षालाई सरकारले निःशुल्क गरेको छ। मिलेन त्यो, होइन, त्यो रहेछ भने म अहिले नै त्यो खोजी तलासी गरिहालेँ। हजुर, अब कसैले आएर स्कुल बनिराखेको क्रममा कसैले ठिक छ, त्यो फरक पाटो भयो। कसैले सहयोग गर्न चाहन्छ, कसैले विद्यालयको विकास स्तरोन्नतिका लागि चन्दा दिन चाहन्छ भने त्यो फरक पाटो हो। तर त्यहाँ विद्यार्थीहरूबाट अभिभावकहरूबाट यसरी तोकेर नै विभिन्न विद्यालय विकासको नाममा भनेर शीर्षकमा कक्षा 10 मा पढ्ने 45 जनाभन्दा बढी विद्यार्थीहरूसँग 450 विकासको नाउँमा कसैले दिएको कुरादेखि बाहेक उहाँले लिनु हुँदैन। एक, शुल्क भनेर लिनु हुँदैन। नम्बर 2, विकासको निमित्त त यहाँ नगरपालिका छ, चाहिएको सबै कुरा पूर्ति गर्दैछ, अनि विकासको नाउँमा शुल्क भनेर लिन त पाइएन। परीक्षा शुल्क सँगसँगै अहिले जाँदै पनि छु, तपाईँलाई मैले नोटिस पनि गरिहालेँ। हजुर, त्यहाँ जाँदै हुनुहुन्छ? म चाहिँ अहिले त्यही विद्यालयमा यहाँ हिँड्न नगरबाट ठिकठाक पढ्दैछु। मेयर साहब, अन्य अभिभावकहरूबाट विद्यार्थीहरूबाट यो किसिमको गुनासो तपाईँसम्म पुगेको छ कि छैन? ठिक छ, त्यो यदि त्यस्तो भएको रहेछ भने म तुरुन्तै गएर बुझेर त्यसलाई चाहिँ रोक्ने, वा त्यो शुल्क बापत भनेर लिएको छैन भने म फिर्ता गर्न लाउँछु। अहिलेसम्म तपाईँ समक्ष यो गुनासो आएको छ कि छैन? मेरो प्रश्न यो। मलाई कसैले यो कुरा सुनाएका छैनन्। अघि भर्खर मैले यो कुरा सुने कतैबाट। हजुर, अनि मैले त्यो सुनेको आधारमा चाहिँ म अहिले त्यही विद्यालयमा जाँदैछु। अब विशेष गरी अब एउटा नगरको पिता पनि हुनुहुन्छ र अहिले शैक्षिक संस्थाहरू सबै स्थानीय तहको नियन्त्रणमा छन्, स्थानीय तह अन्तर्गत नै चल्नुपर्ने हुन्छ। नगरपालिकाको शिक्षा विभागले बेला बखतमा यसरी विद्यार्थीहरूबाट असुल भइरहेको शुल्कबारे र सँगसँगै अवैध रूपमा शुल्क असुलिरहेको छ कि कहीँ कतै भन्ने किसिमको छड्के हान्ने अथवा अनुगमन गर्ने यो किसिमको छ कि छैन सर? तपाईँहरूको के छ अवस्था? शिक्षा विभागले हाम्रो अनुगमन भइ नै राखेको छ। हामीले बोलाएर छलफल सबै हेडमास्टरहरूलाई गरिराखेकै छौँ। होइन, हजुर, यो मलाई अघि कतैबाट अपुष्ट ढङ्गले आयो, त्यसपछि ठुलो लगानी गरेर स्कुलको सारा कुरा नै फेरेका छौँ हामीले त्यो। होइन, हजुर, त्यसो भएर यो कुरा मलाई अपुष्ट आएको हुनाले अहिले मैले कसैलाई नभनिकन, तपाईँले सोधिहाल्नुभयो मैले भन्नै पर्यो। हजुर, त्यो चाहिँ म कसैलाई नभनिकन के रहेछ भनेर त्यो छड्के चेक जाँच्नै जान लागे हो। यति मात्र होइन मेयर साहब, म तपाईँलाई अर्को जानकारी पनि गराउँछु। विशेष गरी विद्यालय शुल्क भनेर, विकास शुल्क भनेरै 1000 रुपैयाँको दरले समेत विद्यार्थीबाट असुल गरेर उहाँहरूको हातमा रसिद थमाइएको स्थिति छ। एकपटक त्यो रसिद पनि हेर्नुहोला, त्यहाँ त्यो शीर्षक पनि तपाईँले हेर्न सक्नुहुन्छ। र सँगसँगै यदि तपाईँलाई आवश्यक पर्छ भने हामी पनि उपलब्ध गराउँछौँ। हामीले टेलिभिजनको स्क्रिनमा दर्शकहरूलाई देखाइरहेका छौँ त्यो रसिदको शुल्क। सबै कुरा खोजिहाल्छु। हजुर, हस्, यहाँको यो गम्भीर रूपमा ध्यान आकर्षण होस्। धेरै विद्यार्थीहरूले सामाजिक सञ्जाल मार्फत पनि यस विषयलाई लिएर दुखेसो गरेका छन्। उहाँहरूले दुखेसो सामाजिक सञ्जाल मार्फत पनि पोख्नु भएको स्थिति छ र प्रत्यक्ष रूपमा हामीसँग पनि उहाँहरू बोल्नु भएको छ। हामीले रिपोर्ट पनि देखाएका छौँ दर्शकहरूलाई। यस विषयलाई लिएर तपाईँहरूको गम्भीर रूपमा ध्यान आकर्षण होस्। तपाईँले बताउनु भएको छ अहिले तत्कालका लागि म त्यहाँ जाँदैछु भन्ने। यसको सत्य तथ्य के हो मेयर साहब बुझ्नु होला र हामी तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ। ओके, हस्, धन्यवाद।
दर्शकहरू, यति बेला हामीले स्थानीय सरकारको यस विषयलाई लिएर ध्यान आकर्षण गराएका छौँ र मेयर साहबले बताएअनुसार अहिलेसम्म कुनै पनि अभिभावक र विद्यार्थीबाट यस किसिमको गुनासो उहाँसम्म आइपुगेको छैन, उहाँले सुन्नुभएको छैन। यद्यपि अहिले त्यो विद्यालयमा आफू जाने उहाँले बताउनु भएको छ र त्यस पछाडि हामी फेरि पुनः मेयर साहबसँग यस विषयलाई लिएर कुराकानी गर्नेछौँ र उहाँले के कस्तो किसिमको अवस्था त्यहाँ पाउनुहुन्छ र वास्तविक रूपमा जुन विद्यार्थीहरूबाट असुल भइरहेको शुल्क छ र त्यसलाई लिएर विद्यार्थीहरूले नै गुनासो गरेको स्थिति छ, त्यो गुनासो जायज हो अथवा होइन, यस विषयलाई लिएर मेयर साहबले कसरी अनुगमन गर्नुहुन्छ यसबारे हामी थप कुराकानी उहाँसँग गर्ने नै छौँ भन्दै यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, म थाहा नगरपालिकाबाट। थाहा नगरपालिकाबाट। यहाँको शुभ नाम? हजुर अन्जय हो। शुभ नाम के बताउनु भयो? अन्जय हो, अन्जय प्रधान। सञ्जय भन्नुभयो? हजुर हजुर। यहाँको जिज्ञासा गुनासो के थियो सञ्जयजी? खासमा यो नेपाल विद्युत प्राधिकरणको विषयमा हो। हजुर। यहाँनिर तपाईँको अनियमितता भइरहेछ। अब तपाईँको मासिक रिडिङहरू हुँदैन, 2 महिनाको एकचोटि रिडिङ हुन्छ हुन चाहिँ। हजुर। अनि तपाईँको रिडिङ नहुँदाखेरि पनि तपाईँको रिडिङ नभएको महिनाको पनि 10% तपाईँको जरिवाना लगाउने यताउता भइरहेछ क्या। कति महिना भयो रिडिङ नभएको? कति महिना भयो भन्नुहोस् त? 2 महिनाको एकचोटि रिडिङ आउँछ, आउन त 2 महिनाको एकचोटि त आइरहेको हुन्छ कन्टिन्यू। हजुर हजुर। तर नआएको बेला चाहिँ तपाईँको जरिवाना लिने गरेको छ कि। अनि अब यो विषयलाई लिएर तपाईँहरूले विद्युत प्राधिकरणमा आफ्नो कम्प्लेन गर्नु भएन? त्यो गरेको थिएँ पहिला मैले गर्न चाहिँ। हजुर। गर्दाखेरि चाहिँ अब स्टाफको कारण, स्टाफ नभएको कारणले गर्दाखेरि त्यस्तो भएको भन्ने हुन्छ कुरा गर्नुभएको थियो। हजुर। अनि स्टाफ नहुनु त हाम्रो कमजोरी होइन नि त। अब विशेष गरी तपाईँको मात्रै यो समस्या हो कि अथवा अन्य उपभोक्ताहरूको पनि यो समस्या? सबै त्यस्तै भइरहेछ भन्न चाहिँ। हजुर। अब गुनासो पोख्छन्, गुनासो पोखेर पनि यहाँनिर सुन्ने चाहिँ छैन खाना चाहिँ। ए अरूको पनि यो किसिमको समस्या रहेको छ? अरू उपभोक्ताहरूको पनि? सबैको। मेरो मात्र होइन, मेरो मात्र भए त मैले गुनासो पोखिहाल्थेँ होइन, सबैको त्यस्तो भएर त्यो भएको। अनि विद्युत प्राधिकरणले चाहिँ जो स्टाफहरू कम हुनाले, मेन पावर कम हुनाले चाहिँ यो किसिमको समस्या देखिएको छ भनेर जवाफ दियो? हजुर हजुर। हस्, हामी यो विषयलाई लिएर कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला हाम्रो टिमका साथीहरू विद्युत प्राधिकरणका सम्बन्धित व्यक्तिहरूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ। उहाँसँग हामी प्रत्यक्ष रूपमा तपाईँको गुनासो राख्नेछौँ। तपाईँ जस्तै विद्युत का विषयलाई लिएर हामीलाई निरन्तर रूपमा गुनासो आउने गर्दछ। कतै समयमा मिटर जडान नभएको र कतै विद्युत समयमा पुग्न नसकेको, पोलहरू ठडाएर तारहरू तानेर विद्युत अझैसम्म पनि पुग्न नसकेको बारे गुनासो आएको छ भने कतै शुल्क बढी तिर्नु परेको भन्ने किसिमको गुनासोहरू पनि आइरहेको छ। र सँगसँगै तपाईँले बताएअनुसार मिटर रिडिङ समयमा हुन नसकेको र यसरी ब्याज समेत तिर्नुपर्ने स्थिति सृजना हुन गरेको धेरै गुनासोहरू हामीलाई आइरहेको छ। र यस विषयलाई लिएर यस गुनासोलाई समग्रमा हामी सम्बोधन गर्ने कोसिस गरिरहेका छौँ। र यति बेला हामीसँग जोडिने क्रममा हुनुहुन्छ विद्युत प्राधिकरणका सम्बन्धित निकायका व्यक्तिहरू। उहाँलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू विद्युत प्राधिकरणका सम्बन्धित व्यक्तिलाई टेलिफोन गर्ने कोसिस गरिरहनु भएको छ, यद्यपि उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। सञ्जयजी, अब विशेष गरी यो समस्या समाधान हुन्छ अथवा हुँदैन भनेर के भनिएको छ त? कहिलेसम्म यो समस्या लम्बिन्छ भनेर भनिएको छ? के छ अवस्था? छैन सर, अब त्यहाँनिर भइरहेछ भन्छ, अब खै के हो कसो हो के थाहा छैन। हजुर। जरिवाना लिनुपर्ने लिइरहेकै पनि छ। अझ योभन्दा अगाडि चाहिँ तपाईँको अग्रिम पनि लिने गरेको थियो। अग्रिम चाहिँ किन लिनु भएको भन्दाखेरि अब विद्युत प्राधिकरण अब जस रिडिङ गर्न आउन टाइम लाग्छ, 2 महिना लाग्छ, त्यो गर्दाखेरि तपाईँहरूलाई पनि सहुलियत हुन्छ भनेर अग्रिम लिने गरेको भनेर भन्नुभएको थियो। अहिले पछि आजै मात्रै मैले बिल तिर्न गएको थिएँ, आज चाहिँ अग्रिम लिनु भएन। हजुर। अनि मैले त्यहाँनिर हेरेँ, पहिला पनि उयो कुरा त गरिरहेको थिएँ। अब पहिला सर्भिस चार्जहरू त्यो लिनु गर्थ्यो, त्यो त अहिले हटिसक्यो। अनि अहिले चाहिँ हेरेको पुस महिनामा रिडिङ आएको छैन, एकैचोटि माघ महिनामा रिडिङ आयो। अनि पुस महिनाकै 10% जरिवाना भनेर लिएको थियो कि। हजुर। अनि पहिला पनि त्यस्तै गर्दाखेरि भन्दाखेरि अब स्टाफको उसले गर्दाखेरि, स्टाफ नभएको कारणले गर्दाखेरि भन्ने जस्तो कुरा गर्नुभयो। त्यसमा अब कहिलेसम्म त्यस्तो भइरहने हो के हो त्यो अहिलेसम्म पनि थाहा छैन। अब सञ्जयजी, विशेष गरी तपाईँहरूको यो समस्या मात्रै हो कि अन्य उपभोक्ताहरूले यसबाहेक अन्य समस्या पनि भोगिरहनु भएको छ? केही छ त्यस्तो? अन्य खासै समस्याहरू छैन। अब बिजुलीहरू त अब सुविधाहरू दिइरहनु भएको छ, पोलहरू त जस टाइममा ठाउँमा गइराख्नु भएको छ। हजुर। त्यस्तो मिटर जडानहरू त टाइममै गइराख्नु भएको छ, गर्न चाहिँ त्यस्तो समस्याहरू छैन। त्यसैमा मात्रै हो खासै समस्याहरू चाहिँ।
मैले देखेको हस् ठिक छ। अनुसारले। तपाईँसँग हाम्रो कुराकानी भइरहँदा हामीले सम्बन्धित निकायका व्यक्तिहरूसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ, यद्यपि सम्पर्क हुन सकेन र यो विषयलाई हामी पक्कै पनि सम्बोधन गर्नेछौँ र उहाँहरूलाई कार्यक्रम अवधिमा अथवा कार्यक्रम सकिसके पछाडि पनि एकपटक तपाईँहरूको जिज्ञासा पुर्याउने र के भएको वास्तविकता बुझ्ने कोसिस हामी गर्नेछौँ। यो समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। ए हस्, फलोअप चाहिँ गरिराख्नु। हस् त्यही हो। हस्, धन्यवाद। दर्शकहरू, यति बेला विद्युत प्राधिकरणको समस्यालाई लिएर एकजना सर्वसाधारणले अन्य नागरिक उपभोक्ताहरूको पनि प्रतिनिधित्व गर्दै समस्या राख्नु भएको थियो र यस विषयलाई सम्बोधन गर्नका लागि सम्बन्धित विद्युत प्राधिकरणका पदाधिकारीलाई हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस त गऱ्यौँ, तर उहाँसँग सम्पर्क हुन सकेन। यद्यपि धेरै गुनासोहरू विद्युत प्राधिकरणसँग ठोकिएर आउने गरेका छन् र कार्यक्रम सकिसके पछाडि पनि हामी यस विषयलाई लिएर विद्युत प्राधिकरणका सम्बन्धित निकायलाई जानकारी गराउने र उहाँहरूसँग यसको जवाफ लिने कोसिस गर्नेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरू पनि ताल बेतालका छन् भन्दा फरक पर्दैन। सरकारले गरेको निर्णय नमान्ने, निर्णयको कार्यान्वयन नगर्ने प्रवृत्ति बढ्दो छ। यस्तै भइरहेको छ पछिल्लो समय स्थानीय तहमा। सरकारले भूसा इटा उद्योग सञ्चालनमा रोक लगाएको छ। 2074 साल माघ 29 गते उद्योग मन्त्री सुनिल बहादुर थापाको अध्यक्षतामा बसेको बैठकले भूसा इटा उद्योग खारेज गर्ने निर्णय गर्यो। तर भूसा इटा उद्योग खारेज गर्ने निर्णय भएको 4 वर्ष बितिसक्दा पनि कञ्चनपुरमा भने इटा उद्योग धमाधम चलिरहेका छन्। त्यो पनि स्वच्छ सुन्दर वातावरण बनाउँछु, जनतालाई प्रदूषणबाट मुक्त गराउँछु भन्दै निर्वाचित भएका जनप्रतिनिधिहरूले निर्बाध उद्योग चलाइरहेका छन्। जसले हिजो स्वच्छ वातावरण प्रदूषण मुक्त गाउँ बनाउँछु भन्दै चुनाव जिते तिनै जनप्रतिनिधिहरूले गाउँलाई प्रदूषित बनाएर जनताको स्वास्थ्यमाथि पनि खेलवाड गरिरहेका छन्। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टले पठाएको जो रिपोर्ट हेर्नुहोस्। सरकारले खारेज देशभर सञ्चालन भएका भूसा इटा उद्योग बन्द गर्ने निर्णय गरेको छ। तर सरकारले गरेको निर्णयको स्थानीय सरकारका जनप्रतिनिधिहरूले नै धज्जी उडाएका छन्। सञ्चालनमा रोक लगाएका भूसा इटा उद्योगहरू धमाधम सञ्चालन भइरहेका छन्। यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिकामा पनि भएको छ। सरकारका उद्योग मन्त्रीको अध्यक्षतामा बसेको बैठकले आधुनिक प्रविधिमा रूपान्तरण नभएको भूसा इटा उद्योग खारेज गर्ने निर्णय गरेको छ। तर निर्णय भएको 3 वर्ष बितिसक्दा पनि उक्त निर्णयको कार्यान्वयन हुन सकेको छैन। भूसा इटा उद्योगहरूले वायु प्रदूषण र वातावरणमा प्रभाव पार्ने भएकाले यसलाई व्यवस्थित गरी आधुनिक प्रविधि रूपान्तरण गर्ने, व्यवस्थित नभएका उद्योगहरूलाई खारेज गर्ने निर्णय समेत भएको थियो। यसैलाई नै रोजगारी सम्झेर, यसैलाई नै आफ्नो जीविकोपार्जन सम्झेर काम गरिरहेको अवस्था छ र यसलाई आधुनिकीकरणमा जाने कुरोमा सरकारले हामीलाई कुनै न कुनै नयाँ प्रवृत्ति दिनु पर्यो। हामीले कहाँबाट ल्याउने आधुनिकीकरण? यसको लागि हामीले सुन्दाखेरि श्रीलङ्का र यो उता अरू देशहरूमा छ आधुनिकीकरण। यसको लागि सरकारले हामीलाई आधुनिकीकरणको व्यवस्था मिलाइदिनुपर्छ र जति पनि हाम्रो दर्ता छ दर्तालाई नवीकरण दिनुपर्छ। हामीले कर तिर्दै आएका छौँ र आगामी दिनहरूमा पनि कर तिर्नेछौँ। बरु हामी भ्याटमा जान तयार छौँ, तर हामी खारिजी हुने अवस्थामा छैन। 2074 सालमा माघ 29 गते उद्योग मन्त्री सुनिल बहादुर थापाको अध्यक्षतामा बसेको बैठकले निर्णय नम्बर 2 मा देशमा रहेका भूसा इटा उद्योगहरूलाई 1 वर्षसम्म आधुनिक प्रविधिमा रूपान्तरण गर्नुपर्ने र आधुनिक प्रविधिमा रूपान्तरण नगर्ने उद्योगहरूलाई खारेज गर्ने निर्णय भए पनि त्यसको कार्यान्वयन भने अझै नभएको स्थानीयहरूको भनाइ छ। त्यो भुसेभट्टा सञ्चालन हुँदै आइरहेको र मतलब कि राज्यबाट पनि त्यो पहल नभएको अनि व्यवसायीबाट पनि आधुनिकीकरणतिर पहल नभएकोले उहाँ व्यवसायीहरूले कर चाहिँ तिरिराख्नु भएको छ, करबाट चुकिया छैनन्। यो चाहिँ कर नतिरेरै जो मतलब कि अवैध भन्ने चाहिँ भएको छ त्यो चाहिँ भएको छैन। सबैले चाहिँ आन्तरिक राजस्वमा चाहिँ कर बुझाएकै अवस्था छ। यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षले नै मन्त्रीले गरेको निर्णयको धज्जी उडाएको भेटिएको छ। उनले आफ्नै वडामा नै भूसा इटा उद्योग सञ्चालन गरिरहेका छन्। उक्त व्यवसाय लामो समयदेखि गर्दै आइरहेको र उद्योग सञ्चालन गरे बापत कर तिरिरहेकाले उद्योग चलाउन पाउने वडा अध्यक्ष रोज बहादुर विष्टले बताउँदै आएका छन्। कञ्चनपुर जिल्लामा मात्र अहिले 50 भन्दा बढी भूसा इटा उद्योग सञ्चालनमा रहेका छन्। दर्शकहरू, आफै गाउँको मुखिया आफै बाटोमा डट
भनिन्छ नि यस्तै किसिमको प्रवृत्ति यति बेला जनप्रतिनिधिहरूले देखाइरहेका छन्। यसै किसिमको व्यवहार जनप्रतिनिधिहरूको देख्न सकिन्छ, किनभने सरकारले बनाएको जुन नियम छ खारेज गर्ने निर्णय गर्यो, तर जनप्रतिनिधिले निर्वाध रूपमा त्यहाँ उद्योग चलाइरहेको स्थिति छ। यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ वडा नम्बर 8 का अध्यक्ष भीमदत्त नगरपालिका वडा नम्बर 8 का अध्यक्ष ध्वज बहादुर विष्ट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर सर, धन्यवाद हजुरलाई। अब विशेष गरी सरकारले देशभर जुन सञ्चालन भएका खारेज गर्ने भूसा इटा उद्योगहरू छन् बन्द गर्ने निर्णय गर्यो, तर त्यो निर्णयको कार्यान्वयन गर्न सक्नु भएन। तपाईँ आफैले पनि स्वयं इटा उद्योग चलाइरहनु भएको छ, के हो वडा अध्यक्ष? यो त अलि सुहाउँदो विषय भएन? यो मैले वडा अध्यक्ष भएपछि मात्र सञ्चालन गरेको कुरा होइन सर। यो पहिलादेखि नै मेरो व्यवसाय नै थियो त्यो। हजुर, यो 70-74 सालमा यसलाई आधुनिकरण गरिसक्ने भन्ने थियो सरकारको निर्देशन चाहिँ। हजुर, त्यस बेला चाहिँ विभिन्न कारणले चाहिँ चलिरहेको थियो, सबैले चलाइरहेको थियो र त्यही भएर चलाइरहेको अवस्था हो। मतलब कि सर तपाईँले यस्तो जवाब दिन पाउनुहुन्न है, सबैले चलाइरहेका छन् त्यस हिसाबले मैले पनि चलाइरहेको छु भन्ने यो जवाब तपाईँ एक जनप्रतिनिधिले दिने जवाब चाहिँ यो होइन। अन्य हिसाबले आफ्नो ओडामा हेर्नुहोस्, सुन्नुहोस्, आफ्नो ओडामा यदि गलत तरिकाले सरकारले जुन हिसाबले निर्देशन दिएको छ त्यो निर्देशन विपरीत उद्योग चलिरहेको छ भने त्यसलाई रोक्ने दायित्व तपाईँको हो सर। यो राजस्व पनि छली नगरेको र उहाँहरूले कर पनि बुझाइरहेको अवस्था सर। राजस्वको कुरै भएन, त्यहाँ प्रदूषण बढिरहेको छ, वातावरण अस्वच्छ भइरहेको छ, स्थानीय नागरिकले गुनासो गरिरहेका छन्। तपाईँहरूको राजस्वसँग के सरोकार भयो सर? यहाँ त्यस्तो स्थानीय तहबाट पनि त्यस्तो वडा कार्यालयमा त्यो भूसा व्यवसायी भट्टाहरूलाई कुनै त्यस्तो पनि जानकारी पनि नभएको कारणले चलिरहेको अवस्था। गलत स्थानीय नागरिकहरूको स्वास्थ्यमाथि गम्भीर रूपमा खेलवाड गरिरहनु भएको छ सर। त्यहाँ प्रदूषण बढेको छ। तपाईँहरूलाई विशेष गरी 2074 सालमा माघ 29 गते उद्योग मन्त्री सुनिल बहादुर थापाको अध्यक्षतामा बसेको बैठकले निर्णय नम्बर 2 मा देशमा रहेका भूसा इटा उद्योगहरू 1 वर्षसम्म आधुनिक प्रविधिमा रूपान्तरण नगरिकन नचलाउनु भनेको छ। तर तपाईँहरूले यसलाई रूपान्तरण पनि गर्न सक्नु भएन। विगत 3 वर्षदेखि निर्वाध रूपमा यसरी भूसा इटा उद्योग यो निर्णयपछि पनि तपाईँहरूले चलाइरहनु भएको छ सर। यो बगैँचा गैर कानुनी हो सर। ये गैर कानुनी त हो सर। यो सर गैर कानुनी हो भने यसलाई रोक्न किन सक्नु भएन? तपाईँ एक जनप्रतिनिधि जस्तो व्यक्ति, तपाईँ माथि प्रश्न उठिरहेको छ, अन्य स्थानीय नागरिकले अन्य व्यवसायीले चलाइरहेका छन् भने तपाईँले रोक्ने दायित्व रहेको ठाउँमा तपाईँ जनप्रतिनिधि भएर आफै यसरी सरकारको निर्णयको, सरकारले गरेको निर्देशनको खिल्ली उडाउने सर, यस्तो गर्न मिल्छ? मैले त्यो पनि गरे हैन सर। सरकारलाई कमजोर ठाने पनि हैन, सरकारको खिल्ली उडाए पनि हैन। तपाईले खिल्ली उडाएकै हो सर। सरकारको प्रतिनिधि तपाईँ, सरकारको प्रतिनिधि तपाईँ, स्थानीय सरकारको प्रतिनिधि तपाईँ र सरकारको निर्देशनको खिल्ली तपाईँ आफैले उडाइरहनु भएको छ सर। यो ठ्याक्कै त्यो त मैले त्यस्तो गरेको छैन सर। वडा कार्यालयमा आजसम्म चाहिँ कसैको निवेदन पनि नपरेको र मतलब यसरी काम बन्द गर्ने भन्ने हजारौं मतलब कि रोजगारहरूको यसित सम्बन्ध पनि जोडिएको कारणले चाहिँ यसमा नगरिएको अवस्था र राजस्व पनि छली नगरेर चलाइरहेको अवस्था देखेर चलायो सर। सर जसले तपाईँलाई मतदान दिए तिनैको स्वास्थ्य बिगार्ने यो किसिमको त अवस्था त अलि ठिक भएन सर। इटा उद्योग तपाईँले सुरुवातदेखि नै चलाइरहनु भएको थियो, आफ्नो ठाउँमा छ, तपाईँको व्यवसाय हो, ठिक छ। तर त्यसलाई सरकारले बन्द गर्नु, खारेज गर्नु अथवा गरिहाल्यो भने पनि त्यसलाई अलिकति रूपान्तरण गरेर मापदण्ड पुरा गरेर गर्नु भनेर निर्देशन दिएपछि यसलाई मान्नु पर्दैन भने के सर? मेरो प्रश्न यहाँनिर हो, यसलाई मान्ने कि नमान्ने? सरकारको निर्देशन विपरीत जान मिल्छ, कानुनको निर्देशन विपरीत जान मिल्छ सर तपाईँ एक जनप्रतिनिधि भएर? त्यो त्यसमा समिति पनि बनिरहेको छ सर। समितिले मतलब कि त्यसलाई पहल गर्ने भनेर दौडधुप गरिरहेको अवस्था थियो। अब मैले नै चलाएर यदि बन्द हुन्छ, यहाँको मलाई भोट दिने नागरिक र नेपाल अधिराज्यभरको दाजुभाइहरूको स्वास्थ्यमा यदि खेलवाड भएको रहेछ भने म त आजैबाट पनि बन्द गरिदिन्छु सर। तर सर नेपाल अधिराज्यभरिको ठेक्का तपाईँ नलिनुहोस् न सर, दुनियाँको ठेक्का तपाईँ नलिनुहोस्। तपाईँ आफ्नो विशेष गरी गलतै कुरा छ हजुर। नेपालभरिको ठेक्का तपाईँ नलिनुहोस्, दुनियाँको ठेक्का तपाईँ नलिनुहोस् सर। तपाईँ आफ्नो ओडामा भइरहेको र तपाईँले मापदण्ड विपरीत, सरकारको निर्देशन विपरीत चलाइरहेको भूसा इटा उद्योग तत्कालका लागि बन्द गर्नुहोस्, सक्नुहुन्छ?
सकिन्छ सर, किन नसकिनु। र यो पत्रकार मित्रहरूलाई र मतलब कि यहाँ हाम्रो टेलिभिजन 24लाई पनि अप्ठ्यारो लागेको छ र यहाँको जनताले पनि त्यही चाहेको छ भने म गर्छु सर। त्यसमा मलाई सर स्थानीय नागरिकले गुनासो गरेका छन्, बकै त त्यहाँ प्रदूषण बढेको छ, सरकारले त्यही हिसाबले निर्देशन गरेको छ सर। वातावरण प्रदूषित बनाउने, स्थानीय नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने, उहाँलाई म धन्यवाद दिन चाहन्छु। यसलाई तत्काल बन्द गर्नुहोस् सर, यसलाई तत्काल बन्द गर्नुहोस्। कहिले बन्द गर्नुहुन्छ बताउनुहोस्। अन्य नागरिक जसले चलाइरहेका छन्, त्यहाँ तपाईँको वडामा धेरै भुसा इटा उद्योगहरू चलिरहेका छन्, त्यसलाई पनि बन्द गर्नुपर्छ सर। यो एउटा के हुन्छ भन्दाखेरि सर, गभर्मेन्टले अब यो प्रशासन लगाउनु पर्छ सर। प्रशासनबाट चाहिँ यदि ऊ आउँछ मतलब कि यहाँ तपाईँको उसबाट आउँछ भने त्यसलाई तत्कालै मतलब कि सर सरकारबाट निर्देशन त आइसक्यो नि सर। सरकारले निर्णय गरिसक्यो बन्द गर्ने, सरकारले निर्देशन दिइसक्यो। अब कोबाट आउनु पर्यो सर? तपाईँहरूले कार्यान्वयन गर्नु पर्यो नि त्यसलाई। यसलाई कार्यान्वयन गर्न त त्यही हो सर। अहिले त म जनप्रतिनिधि भएर, मैले वडाध्यक्ष भएर मतलब कि मैले एउटा आफ्नो व्यवसायलाई चलाउन नपाउनु होइन। अब त झन् तपाईँले गर्न मिल्दैन सर। अब तपाईँले कानुनलाई मिच्न पाइँदैन, कानुनको निर्देशनलाई अवज्ञा गर्न मिल्दैन। अब तपाईँले त्यो हजुरको भनेको कुराको मैले स्वागत गरेँ। त्यो कुरा हजुरले स्वाभाविक कुरा भन्नुभएको छ। तपाईँ यहाँको चान्चुने झोला कानमा हालेर महोदय पनि हुनुहुन्न। तपाईँ भनेको एउटा देशको गहना हो, तपाईँ एउटा समाज सुधारक हो। मैले हजुरलाई यसमा धन्यवाद दिन चाहन्छु। एकैछिन होल्डमा रहनुहोला वडाध्यक्षज्यू। यति बेला हामीसँग प्रमुख जिल्ला अधिकारी जोडिनु भएको छ रामकुमार महतो, कञ्चनपुर जिल्लाका। सिडिओ साहब स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब विशेष गरी हामी सरकारले जुन हिसाबले देशभर सञ्चालन भएका भुसा इटा उद्योगहरू खारेज गर्ने निर्णय गरेको थियो, यो निर्णयको कञ्चनपुर जिल्लामा कार्यान्वयन भएको देखिएन सर। स्वयं वडा नम्बर 8 मा वडा अध्यक्षले नै भुसा इटा उद्योग सञ्चालन गरिरहेको भेटिएको छ, जुन सरकारको निर्णयलाई खिल्ली उडाइएको स्थिति छ। यसबारे तपाईँहरूले अनुगमन गर्ने, यसलाई रोक्ने किसिमको तदारुकता देखाउन सक्नु भएन सर? अनि यो मुख्य रूपमा घरेलु रसायन उद्योग कार्यालयले गरेको हुनुपर्छ। म यस विषयमा बुझेर अब कानुन विपरीत गर्नेलाई कारबाही हुन्छ। कानुन विपरीत छ सर, बकै त कानुन विपरीत छ। हेर्नुहोस् 2074 सालमा नै यसबारे निर्णय भएको छ। माघ 29 गते जो उद्योग मन्त्री हुनुहुन्थ्यो तत्कालीन सुनित बहादुर थापाको अध्यक्षतामा बसेको बैठकले देशभरका भुसा इटा उद्योग जो मापदण्ड विपरीत छन् यिनीहरूलाई खारेज गर्नुपर्छ भनेर निर्देशन गरेको छ, निर्णय गरेको छ। तर जनप्रतिनिधि के भनिरहेका छन् भने अरूले सञ्चालन गरिरहेका छन्, मैले पनि सञ्चालन गरेँ भनेर उहाँले जवाब दिनुहुन्छ सर। यसो मिल्छ सर? त्यो जवाफ सही सान्दर्भिक होइन। हजुर, अरूले अपराध गरे भने म पनि अपराध गर्छु भन्न चाहिँ पाएन। बगैँचा उहाँले अहिले त्यही बताउनु भएको छ। आएको थिएन अहिलेसम्म। अब यहाँले भन्नुभयो, यसलाई पनि म गम्भीर रूपमा लिएर अब यो कुराहरू बुझेर कानुनको दायरामा अवश्य पनि ल्याउँछु। कञ्चनपुर जिल्लामा मात्रै हामीलाई जानकारी प्राप्त भएअनुसार सिडिओ साहब 50 भन्दा बढी भुसा इटा उद्योगहरू सञ्चालन रहेको स्थिति छ। यसको तत्काल अनुगमन होस्। जिल्ला प्रशासन कार्यालयले जुन सरकारले निर्णय गरेको छ यसको कार्यान्वयन गराउनका लागि तदारुकता देखाओस्, हामी यही चाहन्छौँ सर। वडा अध्यक्षज्यू हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमै हुनुहुन्छ यति बेला। उहाँले जवाफ त्यही हिसाबले त्यही शैलीले दिनुभएको छ। वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ मलाई? वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? राख्नु भएको छ नि हजुर। यो चाहिँ के हो भन्दाखेरि अहिलेसम्म चलिआएको अवस्थामा चाहिँ मैले चलाइरहेको छु भनेर मैले भने, अरूले गर्दैछ मैले पनि गर्छु मैले भनेको छैन यसलाई। सर तपाईँले भन्नुभयो नि, केही बेर अघि मात्रै बताउनु भयो, तपाईँले आशय जुन छ तपाईँले बोल्नुभएको त्यसको आशय त्यही हो, अरूको चलिरहेको छ मेरो पनि चल्यो के बिग्रियो भनेर भन्नुभयो। त्यस्तो पनि हुन्छ सर? तपाईँ एक जनप्रतिनिधिले दिने जिम्मेवारिता जवाफदेहिताको जवाफ यही हो सर? सर त्यहाँ हजारौँ मतलब कि व्यक्तिहरूसित बेरोजगार व्यक्तिहरूसित पनि एउटा रोजगारीको उसमा जोडिएको एउटा रोजगार दिनुहोस्। त्यसलाई हामीले सराहनीय काम ठानेका छौँ। रोजगार दिनुहोस्, तर रोजगारीका लागि स्थानीयको स्वास्थ्यमाथि खेलवाड नगर्नुहोस्, वातावरण प्रदूषित नगर्नुहोस्, सरकारको निर्णयको खिल्ली नउडाउनुहोस्। मैले हजुरलाई बिन्ती के गरेँ भने मैले त त्यो भुसाभट्टामा आगो पनि झुस्या छैन, कुरा बुझ्नुहोस् न यसरी। सर तपाईँलाई म नियम पनि भन्छु, तपाईँलाई नियम थाहा होला सर। तपाईँ स्थानीय सरकारको प्रतिनिधि जस्तो व्यक्ति, औद्योगिक सम्बन्धी नियम छ, यो नियम अनुसार बस्तीभन्दा करिब 500 मिटर टाढा मात्रै इटा उद्योगहरू सञ्चालन गर्न पाइने नियम छ सर। तर तपाईँहरूले बस्तीको बीचमा उद्योग चलाइरहनु भएको छ। स्थानीयको स्वास्थ्यको प्रभाव छैन, तपाईँहरूलाई वातावरणको प्रभाव छैन, निर्बाध रूपमा चलाइरहनु भएको सर। यस्तो पनि हुन्छ सर? यसलाई तत्काल बन्द गर्नुहोस् सर। गर्नुहुन्छ कि गर्नु? यसमा अहिले
वडा अध्यक्षज्यू जवाब दिनुहोस् न। म यसलाई मैले अहिले भने नि, अहिले जसरी हजुरले जिल्ला शिक्षा अधिकारीजीसित के अरे हाम्रो प्रशासनमा कुरा गर्नुभयो, हजुर सिडिओ साहबसित कुरा गर्नुभयो, त्यही आधारले सिडिओ साहबले पनि मलाई हल्का पुछ दिनुपर्छ, नत्र भने मैले यसरी चाहिँ कसैको भएका पालनमा भएका यसमा 10,000 लाख रुपियाँ मतलब कि लगानी लगाएर गरिराखेका भुसिया भट्टा त मैले अहिले तुरुन्तै सर जतिसुकै लगानी लागोस् न, यदि त्यो गलत भइरहेको छ भने तपाईँले गलत भइरहेको छ भन्न सक्नु परेको सर। लगानीको कुरै छैन, तपाईँले राजस्व तिरे भन्नुहुन्छ, राजस्वको पनि कुरा छैन। यदि गलत भइरहेको छ र सरकारले निर्णय गरेर नै त्यसलाई हटाउनु, त्यसलाई रोक्नु, खारेज गर्नु भनेको छ भने तपाईँलाई के को डर सर? कि त व्यवस्थित गर्नु पर्यो सर, आधुनिक प्रविधिमा रूपान्तरण गर्नु पर्यो, कि त तपाईँहरूले त्यो पनि गर्न सक्नु भएको छैन? तपाईँहरू त्यो पनि गर्न नसक्ने र उद्योग पनि बन्द नगर्न सक्ने केका लागि चुनिनु भएको सर? दुवै हातमा लड्डु त मिल्दैन होला सर। यो इटा भट्टा मात्रै बन्द गर्नलाई त म जनताले मलाई निर्वाचनमा ल्याएका पनि होइन सर। के हो भन्दाखेरि यो सूचनाहरू समयमा लगाइदिएको भएर के अरे प्रशासनबाट पनि समयमै यो यति मितिदेखि यति मितिसम्म यसमा चाहिँ काम सञ्चालन नहुने भनेर प्रशासनबाट पनि भइदियो भने त्यो तपाईँको 74मै तपाईँको सबै काम तमाम भइसक्यो, तपाईँले काम गर्न पाउनुहुन्न भनेर भन्न सक्थ्यो। अहिलेको अवस्था के छ सर? मे वैध आएर मध्यतिर पुगेको छ लकडाउनको कारणले। वडा अध्यक्षज्यू यदि प्रशासनको साथ पाए भने तपाईँ यसलाई रोक्न सक्नुहुन्छ कि सक्नुहुन्न? यो जवाब दिनुहोस् त। यो सकिन्छ नि सर, किन सकिँदैन? मैले त आगो पनि राखेको छैन मेरो भट्टामा भनेपछि म हजुरलाई त्यति पनि यदि त्यो हिजो अस्ति त्यहाँ पत्रकार मित्र पनि आउनु भएको थियो, उहाँबाट त्यो फोटो स्पष्ट रूपमा भन्नुहोस् न, स्पष्ट रूपमा भन्नुहोस्, सकिन्छ या सकिँदैन यसमा जवाब दिनुहोस् न। प्रशासनको यदि तपाईँलाई साथ भयो, सिडिओ साहबले तपाईँहरूसँग सहकार्य गर्नुभयो भने तपाईँ यसलाई रोक्नु सक्नुहुन्छ कि हुन्न? म आफ्नो तर्फबाट हुने र जति मलाई क्षमता जति मलाई गोलमोटलको जवाब नदिनुहोस्, गोलमोटलको जवाब यस्तो जवाब नदिनुहोस्, स्ट्रेट जवाब दिनुहोस्। आफ्नो चाहिँ बन्द गर्छु म। स्ट्रेट जवाब दिनुहोस्, स्पष्ट जवाब दिनुहोस्, रोक्न सक्नुहुन्छ कि हुन्न? मैले भने नि सर, मैले जति वडा प्रतिनिधिलाई जति अधिकार दिएको छ त्यो चाहिँ म पुरै लगाउँछु, अन्यथा मैले चाहिँ तिनीहरू कहाँ गएर तिनीहरूलाई समात्ने पकड्ने थुन्ने चाहिँ मैले सर पकड्ने त भनेकै छैनौ नि, त्यो त प्रशासनको काम हो सर। त्यो प्रशासनको साथ पाए भने तपाईँ रोक्नका लागि यसलाई तयार हुनुहुन्छ कि हुनुहुन्न भन्न खोजेँ। ठिक छ, अब हुने भएपछि त अब त्यो नियम विपरीत नै छ, जनताको खेलबाड मतलब कि जिन्दगीमा त खेलबाड नै भइरहेछ भने त त्यसलाई रोक्नु पनि पर्ला नि सर। किन आफूलाई मात्र 2 पैसा खर्च आएर त भएन, 2-4 जनालाई 100-200 जनालाई रोजगार दिएर मात्रै भएन नि। रोजगार दिनुहोस् ठिक छ, यसलाई बन्द गर्नुपर्छ भने भनेको छैनौ, तर जुन हिसाबले आधुनिक प्रविधिमा रूपान्तरण गरेर स्थानीयहरूलाई यसलाई शास्ति नहुने गरी बस्तीभन्दा टाढा रहेर मापदण्ड अनुसार सञ्चालन गराउन सक्नुहुन्छ कि हुन्न? सकिन्छ सर, यो सकिन्छ। सिडिओ साहब सुन्दै हुनुहुन्छ मलाई? हजुर हजुर। उहाँले बताए अनुसार अब स्थानीय प्रशासनले उहाँलाई सहकार्य गर्न समन्वय गर्न सक्छ कि सक्दैन? यस्तो हो, अब हामी के बुझ्नुपर्छ भने कानुनभन्दा माथि कोही पनि छैन। एक्ज्याक्टली। कुनै पनि उद्योग व्यवसाय कानुन बमोजिम नै स्थापना भएको हुन्छ। स्थापना भए पनि त्यसको नवीकरण हुन्छ प्रत्येक वर्ष र समयमा। त्यो कानुन विपरीत हो भने अब स्थापना चाहिँ कसको इजाजतले स्थापना भयो, नवीकरण चाहिँ भयो कि भएन होइन? यदि गैर कानुनी हो भने त नवीकरण पनि नभएको होला। त्यसैले चाहिँ अब यो हेर्ने पाटो हो। म कहाँ यस्तो गुनासो आएको थिएन, अब यहाँले कुरा राख्नुभयो, यो कुरामा म बुझेर कानुनको दायरामा यसलाई ल्याउँछु। सबै कानुनभित्र आउनुपर्छ। हस्, मैले तपाईँलाई जानकारी गराएँ सर। 50 भन्दा बढी भुसा इटा उद्योगहरू मापदण्ड विपरीत कञ्चनपुर जिल्लामा सञ्चालन भइरहेका छन्। यो तथ्याङ्क पनि तपाईँले याद गर्नुहोला सिडिओ साहब। 50 भन्दा बढी त्यहाँ भुसा इटा उद्योगहरू यसरी मापदण्ड विपरीत सरकारले गरेको निर्णयलाई खिल्ली उडाउँदै मानव बस्तीको बीचमा नै सञ्चालन भइरहेको स्थिति छ। यदि ती उद्योगहरू चलाउने हो अथवा बन्द नगर्ने हो र अप्सन दिने हो भने यसलाई मानव बस्तीभन्दा 500 मिटर टाढा र सँगसँगै वायु प्रदूषण र वातावरणमा प्रभाव नपार्ने गरी यसलाई आधुनिक प्रविधिमा रूपान्तरण गर्ने र व्यवस्थित तरिकाले यसलाई सञ्चालन गर्ने अप्सन दिनु होला। एकपटक अनुगमन गर्नु होला सर, र यदि गलत भएको छ भने त्यसलाई तत्काल बन्द गर्ने किसिमको तदारुकता प्रशासनले देखाओस्। हामी फलो गर्नेछौँ यो विषयलाई। हुन्छ, यसलाई अब हेर्छु र हेर्न लगाउँछौँ। हस्, धेरै धेरै धन्यवाद। वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? मैले सुनिरहेको छु। स्थानीय प्रशासनको तपाईँलाई फुल सपोर्ट मिल्नेछ र तपाईँ आफै पनि फ्रन्टमा आएर यो समस्यालाई हल गर्नका लागि
आफ्नो मात्र होइन अन्य जति पनि व्यवसायीहरू हुनुहुन्छन् उहाँहरूलाई मापदण्डभित्र ल्याउनका लागि र सँगसँगै मापदण्डभित्र आउन चाहँदैनन् भने त्यसलाई तत्काल बन्द गर्नका लागि तपाईँले भूमिका निर्वाह गर्नुहोला। हामी यही चाहन्छौँ र यो विषयलाई गम्भीरताका साथ तपाईँसँग फेरि पनि जवाफ लिनेछौँ है सर। हस्, धन्यवाद सर। हस् दर्शकहरू, यसरी मापदण्ड विपरीत सरकारको निर्देशन, सरकारले जुन खारेज गर्ने निर्णय गर्यो, यो निर्णयको खिल्ली उडाउँदै कञ्चनपुरमा 50 भन्दा बढी भूसा इटा उद्योगहरू निर्वाध रूपमा सञ्चालन भइरहेका छन्, जो बस्ती बीचमा छन्। कानुनतः कुनै पनि इटा उद्योग बस्तीभन्दा 500 मिटरभन्दा टाढा सञ्चालन गर्नुपर्ने हुन्छ, जसले वातावरणलाई कुनै प्रदूषण नगरोस्, वायु प्रदूषण नगरोस्, स्थानीयको स्वास्थ्यमा कुनै किसिमको गम्भीर रूपमा खेलवाड नगरोस्। हो, रोजगारी सृजना हुनुपर्दछ, व्यवसाय गर्न पाउनुपर्दछ, तर कानुन लत्याएर व्यवसाय गर्ने अधिकार कसैलाई पनि छैन। र स्थानीय प्रशासनले पनि यस विषयलाई लिएर सहकारी गर्ने प्रतिबद्धता जनाएको छ र वडा अध्यक्षज्यूले पनि प्रतिबद्धता जनाउनु भएको छ। हुन त उहाँको आफ्नै उद्योग यति बेला सञ्चालन भइरहेको छ, त्यसलाई रोक्नुहुन्छ अथवा हुँदैन, अथवा मापदण्डभित्र त्यसलाई ल्याउन सक्नुहुन्छ हुँदैन, यसलाई गम्भीरताका साथ हामी आगामी कार्यक्रममा फेरि पनि फलो गर्नेछौँ। यो विषय हाम्रो निशानामा छ। यसरी स्थानीयको स्वास्थ्यमा प्रतिकूल असर पर्ने गरी र वायु प्रदूषण र सँगसँगै वातावरणमा प्रभाव पार्ने गरी र सरकारले गरेको निर्णयलाई खिल्ली उडाउने गरी कुनै पनि उद्योग व्यवसाय सञ्चालन हुन पाइँदैन। हामी निरन्तर रूपमा यो विषयमा खबरदारी गर्नेछौँ। दर्शकहरू, 2074 साल यसअघि पनि मैले जानकारी गराएँ। 2074 सालमा नै माघ 9 गते यसरी वातावरणलाई प्रदूषण गर्ने, वायु प्रदूषण गर्ने र बस्ती बीचमा रहेका भूसा इटा उद्योगहरूलाई बन्द गर्नका लागि भनेर निर्णय भएको थियो, तर त्यो निर्णय अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। विकल्पका रूपमा विशेष गरी आधुनिक प्रविधिमा रूपान्तरण गरेर भए पनि यसलाई सञ्चालन गर्नु भनेर भनिएको थियो, तर कुनै पनि उद्योगले मानव स्वास्थ्यलाई ख्याल नगरिकन निर्वाध रूपमा यो निर्णयलाई कुल्च्याउँदै यसरी उद्योग सञ्चालन गरिरहेको पाइएको छ। र त्यही जानकारीका आधारमा हामीले यो विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म महेन्द्र घरती, काठमाडौँबाट। अहिले काठमाडौँबाट। यहाँको शुभ नाम के भन्नुभयो? महेन्द्र घरती। महेन्द्र घरती। महेन्द्रजी, के समस्यामा पर्नुभयो? समस्यामा म विदेश जान्छु भनेर म आएर त्यहाँ मेन पावरलाई पैसा दिइरहेको थिएँ। सक्सेस भन्छ नाम होइन, बोर्ड पनि छैन त्यहाँ। हजुर। अनि मैले अस्ति आएको, म कति 28 तारिक आएको थिएँ, 28 गते। त्यसपछि आजसम्म भोलि भन्छ, पर्सि भन्छ, अनि नभएपछि म अहिले भर्खर गएर आएको थिएँ। अनि त्यसपछि म अब जाँदैन भनेर आएको सर। के मेन पावरलाई पैसा बुझाएको भन्नुभयो तपाईँले? हजुर। कुन मेन पावरलाई हो? मेन पावरको नाम छैन, मलाई चाहिँ सक्सेस भन्दै थियो। ए, तपाईँसँग पैसा लिइसक्यो? तपाईँसँग पैसा लिने व्यक्तिको नाम चाहिँ के हो? गणेश मल्ल। गणेश मल्ल? हजुर। के का लागि लिनुभयो? कुन देश जाने तपाईँ तयारीमा हुनुहुन्थ्यो? म दुबई जाने भनेर आएको थिएँ। दुबई जाने कहिले दिनुभएको थियो यहाँले? कति समय भयो? आज 1 महिना हुँदा। यति बेला हामीसँग गणेश मल्ल टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। तपाईँले उहाँको नम्बर हामीलाई उपलब्ध गराउनु भएको रहेछ। गणेशजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, नमस्कार। कहाँ हुनुहुन्छ गणेशजी यति बेला तपाईँ? अहिले म बालाजीतिर छु सर। हजुर, बालाजीतिर। अब तपाईँले महेन्द्र घरतीजीसँग उहाँलाई दुबई पठाइदिन्छु भन्दै रकम लिनुभएको रहेछ। खै त उहाँ त नेपालमै हुनुहुन्छ, दुबईमा उड्ने सपना देख्नु भएको थियो उहाँले। कहिले उड्नुहुन्छ? सर, तपाईँ जस्तो यस्तो सम्बन्धशील यस्तो चलाएर बस्नु भएको सर होइन। हाम्रो अग्रज रवि सरले काम गरेको अफिस न्युज 24 सर होइन। अनि सुन्नु न, अनि उहाँलाई अनि त्यहाँबाट अनि चेक मैले दिइसकेको छ सर। हजुरले त्यो कुरा अलिकति हेरिदिनु भएन कि क्या सर? होइन, एकछिन रोक्नुहोस् है गणेशजी, तपाईँको स्पष्ट रूपमा जवाफ मैले सुनेन। महेन्द्रजी, सुन्दै हुनुहुन्छ मलाई? तपाईँले सम्पर्क गर्न चाहनुभएको व्यक्तिलाई हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ। गणेशजी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई आफ्नो जिज्ञासा राख्नुहोस् न, आफ्नो गुनासो राख्नुहोस् त। यस्तो हो कि सर, आज 22 तारिक, भोलि 22 तारिक, पर्सि अब 22 तारिक अब पैसा उ गर्नुपर्छ, ब्याज तिर्नुपर्छ होइन। उहाँले चेक काटिदिनु भयो 30 गतेको। उहाँलाई हजुर, न्युज 24 सरजी उहाँले कति रकम बुझाउनु भएको थियो गणेशजी तपाईँलाई?
तर तपाईँले एउटा कुरा सुन्नु नि सर है, हजुर जस्तो हजुरको नाम के हो त्यो मलाई थाहा भएन सर होइन। सर हाम्रो नामतिर नजानुस् न, तपाईँ हामीले सोधेको प्रश्नको जवाब दिनुहोस् न सर। तपाईँ यति बेला लाइभ प्रसारणमा हुनुहुन्छ है, म तपाईँलाई जानकारी गराइहाल्छु। लाइभ प्रसारणमा हुनुहुन्छ, तपाईँ अलिकति बी अवेर भएर आफ्नो जवाब दिनु होला। उहाँको रकम तपाईँले लिनुभएको छ, उहाँलाई विदेश पठाइदिन्छु भन्ने तपाईँले लिनुभएको छ, तर उहाँ यति बेला न विदेश उड्नु भएको छ, उहाँ त अलपत्र हुनुहुन्छ, तपाईँ सम्पर्कमा पनि आउनु भएको छैन भनेर भन्नुभएको छ। उहाँले रकम लिनुभयो तर विदेश पठाउनु भयो, किन यस्तो जालसाजी काम गर्नुभयो? सर सुन्नु न, उहाँले चेक लिएर गइसक्नु भएको छ सर होइन। हजुर एकपल्ट अनि अर्को कुरा सर मैले के भन्छु भने म न्युज 24 टिमलाई म आई रेस्पेक्ट के सर होइन, म रेस्पेक्ट गर्छु होइन। हो तपाईँहरू पत्रकार हो, जति अब हाम्रो रवि सर हुनुहुन्छ उहाँले पनि म उहाँको ठुलो फ्यान हो होइन। तर एक्चुअलमा भएको के हो, एक्चुअलमा भएको के हो भनेर त्यो हजुरहरूले त्यो यस्तो यो राष्ट्रिय प्रसारण सर यो हो नि त तपाईँहरूको होइन। त कमसे कम एक्चुअलमा के भएको भनेर चाहिँ हजुरले बुझेर प्रसारण गर्दा राम्रो होला नि सर होइन र। अब महेन्द्रजी विशेष गरी तपाईँलाई टुरिस्ट भिजामा पठाउने भन्ने किसिमको जानकारी प्राप्त भएको छ। गणेशजी उहाँलाई टुरिस्ट भिजामा पठाउने भन्ने सहमति हो? सरजी मैले उहाँलाई पठाउनु नै छैन के सरजी, मैले उहाँलाई तपाईँ कुन मेन पावरको एजेन्ट हो सर यो बताउनुहोस् त? तपाईँ कुन मेन पावरसँग सम्बन्धित व्यक्ति हो? हजुर तपाईँ कुन मेन पावरसँग सम्बन्धित व्यक्ति हो? हजुर सर त्यही भएर होइन उहाँले चेक गरेर गइसक्नु भयो सर होइन। आखिरीमा सुन्नु अब आखिरीमा अब होइन अब उहाँले चेक गरेर गइसक्नु भयो होइन। त्यही भएर तपाईँले कुनै पनि कुरा होइन सर म त्यहाँ हजुरलाई सल्लाह भन्दाखेरि कुनै पनि गणेशजी तपाईँ यस्तो किसिमको जिब्रो चपाएर जवाफ नदिनुहोस् न। उहाँको पैसा रकम लिनुभयो, उहाँलाई विदेश किन पठाउनु भएन, समस्या कहाँनिर भयो, तपाईँ कुन मेन पावरको व्यक्ति हो, तपाईँ कुन मेन पावर कन्सल्टेन्सीसँग सम्बन्धित व्यक्ति हो, यसबारे बताउनुहोस् न स्पष्ट रूपमा। गणेशजी सुन्दै हुनुहुन्छ? महेन्द्रजी मलाई सुन्दै हुनुहुन्छ? सुनेको सर सुनेको। अब तपाईँले के आधारमा पैसा दिनुभयो त गणेशजीलाई? तपाईँले के आधारमा विश्वास गर्नुभयो यो बताउनुहोस् त। मैले विश्वास भने अब पठाउँछ यस्तो यस्तो छ विदेश जानलाई, अब के अरे 2250 हुन्छ सेक्युरिटीमा हो, जिआर के अरे GS4 भन्नुभएको थियो होइन। कहिलेसम्म पठाइसक्छु भन्नुभएको थियो उहाँले? उहाँले मलाई कति भने आज 22 दिन भयो, के अरे 25 दिन भयो। हजुर म 25 दिनसम्म होटलमा बस्दा पैसा 35-40 हजार सिद्धि हो, त्यो पैसा पनि गयो। अब मेरो म आज तपाईँले कुल रकम चाहिँ उहाँलाई कति बुझाउनु भएको छ भन्नुहोस् त? 2,50,000। 2,50,000 आज गएको सर होइन, चेक काटिदिनु भयो 30 तारिक 22 तारिक अब महिना पुरा हुन्छ। मैले पैसा लिएको उता गाउँतिर र जस्तै ऋण काटेर लिएको पैसा होइन सर। हजुर अनि त्यो पैसा मैले अब 22 तारिक ब्याज तिर्नुपर्छ। अब फेरि 30 गतेसम्म उ गर्दाखेरि अब फेरि 2 महिना तिर्नुपर्छ मैले, फेरि कसरी तिर्ने सर त्यो पनि समस्या छ। अनि मेडिकल गर्छु भन्दा छुट्टी पैसा 10,000 पनि लानुभएको थियो, त्यो पनि दिनु भएन। त्यो अब तेरो के पर्ला तर भन्नुभयो, तर मैले ब्याङ्कबाट पैसा पठाएको थिएँ 2.5 लाख रुपियाँ, त्यो पैसा चाहिँ उहाँले चेक काटिदिनु भयो 30 तारिकसम्म। त्यो 2 महिना ब्याज चाहिँ कसले तिर्ने, मैले तिर्ने कि उहाँले तिर्ने? अब यति बेला गणेशजी फेरि हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ। गणेशजी सुन्दै हुनुहुन्छ मलाई? हजुर हजुर। अब स्पष्ट रूपमा जवाब दिनुहोस् त, उहाँलाई किन पठाउन सकिएन? तपाईँको केही पनि हामीले जवाफै सुनेनौँ, अलिकति जिब्रो चपाएर पनि बोल्नुभयो तपाईँ। त्यो भएर स्ट्रेट फरवर्ड भएर यसको जवाब दिनु होला, स्पष्ट जवाब दिनुहोस्। उहाँलाई किन पठाउन सकिएन? 2,50,000 रुपैयाँ तपाईँले लिनुभएको रहेछ, केका लागि लिनुभएको, तपाईँको नियत के हो यसबारे बताउनुहोस् त प्रष्ट रूपमा। होइन सर के त त्यस्तो कुनै पठाउने कुरो पनि होइन सर होइन। उहाँले जुन अब उहाँबाट अफर लेटर आइसकेको थियो होइन। हजुर अनि उहाँले चाहिँ अब पैसा चाहिँ अब भन्नुहोस् न सर। हेलो भन्नुहोस् न गणेशजी, भन्नुहोस् न, सुन्दैछौँ। अनि त्यहाँबाट तपाईँको यो नेपाल सरकारले अब इम्प्लिमेन्ट भिजा तपाईँको उताबाट नगएको हुनाले होइन। हजुर अनि त्यहाँबाट यो बाटो त्यस्तै होइन है भनेर हामीले उहाँलाई नपठाएर हामीले त्यो चेक हामीले रिटर्न गरिसकेको छौँ सर होइन। हजुर अनि कुरा भनेको चाहिँ एक्चुअलमा चाहिँ यो सर होइन, अरू चाहिँ खासै त्यस्तो फुलफिल होइन सर है। अब उहाँ कहिलेसम्म जान सक्नुहुन्छ? उहाँलाई कहिले उडाउने तपाईँको यो यस्तो अब यस्तो उहाँ कहिलेसम्म जान सक्नुहुन्छ भन्दा पनि अब मेन कुरा अब यो हामीले अब नियम कानुन अब हामीले सबैले पालना गर्नुपर्छ सर होइन। सर फेरि अनि टुरिस्ट भिजा भनेर टुरिस्ट भिजामा लान खोज्दै हुनुहुन्छ र सँगसँगै उहाँ त घुम्न जाने होइन नि, उहाँ त काम गर्न जाने हो सर। तपाईँको हामीले टुरिस्ट भिजामा पठाउँछौँ भने होइन सर,
महेन्द्रजीलाई हामीले अनि त्यो काटेर किन पठाउँदिन्छ सर? यदि त्यो टुरिस्ट भिसामा हाम्रो दाजुभाइले दुःख पाउँछन्, उहाँ त्यस्तो उ गर्छन् भनेर हामी त्यो हुन्थ्यो भने सर होइन, त्यो हाम्रो जिन्दगीमा पनि हामीले त्यस्तो काम गर्दैनौँ क्या सर। सर त्यहाँ गएर दुःख पाउने भन्ने किसिमको चिन्ता तपाईँलाई छ सर? कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? यही दुःख दिइरहनु भएको छ नेपालीहरूलाई? तपाईँलाई विदेश गएर दुःख पाउने भन्ने किसिमको चिन्ता छ सर तपाईँहरूले त यही दुःख दिइरहनु भएको छ। हेर्नुहोस् त महेन्द्रजी 2,50,000 रुपियाँ उहाँलाई दुबई उडाउँछु भनेर सपना देखाउनु भयो। हजुरले क्वेसन गर्न पाउनु भयो, मैले पनि हजुरको नम्बरमा फोन गरेर पनि सोध्न सक्छु, हजुरले पनि सक्नुहुन्छ। त्यो भनेको जेनुन कुरा हो सर होइन। अब यदि मान्छे कोही मान्छे गएर तपाईँकोमा होइन, अब तपाईँहरू कुन आधारमा बोल्नुहुन्छ होइन, अब त्यो तपाईँलाई थाहा होला सर होइन। अब उसले अब 100% सत्य 1000% अब सत्य छ भन्ने कुरा त्यो पनि हजुरलाई नै थाहा होला सर होइन। एकैछिन होल्डमा रहनु होला। महेन्द्रजी सुन्दै हुनुहुन्छ? अब तपाईँ फेरि विदेश जाने सोचमै हुनुहुन्छ कि अथवा तपाईँलाई यो तिरेको रकम चाहिँ फिर्ता चाहिने हो? के हो तपाईँको माग? मलाई 22 गतेसम्म भयो हुन्छ होइन, मैले त्यो ब्याज तिर्ने हो, त्यो पैसा चाहिँ मैले लगाएर होइन। अब उहाँले तपाईँलाई फागुन 30 तारिकको काटिदिनु भयो चेक चाहिँ पनि 11 महिना 30 गतिको काटिदिनु भयो उहाँले। अब तपाईँ विदेश जानुहुन्न, तपाईँलाई रकम म जाँदैन सर। मलाई यहाँ हुँदैसम्म यत्रो दुःख दिनुभयो, मैले होटलमा बसेर त्यत्रो 30-35 खर्च गरेँ, फोन गर्दा फोन उठाउनुहुन्न, अर्को कोलाई दिनुहुन्छ, अर्को कसलाई दिनुहुन्छ, अनि भोलि फ्लाइट हुन्छ, आइतबार फ्लाइट हुन्छ भन्नुहुन्छ। गणेश सर एकपटक मेरो कुरा सुन्नु होला। तपाईँलाई विशेष गरी एकपल्ट भन्दा पनि सर होइन, आज उहाँले एकपल्ट भन्दा पनि हामीलाई उहाँले तर्फनको लागि होला सायद है आइपुग्नु सर। उहाँ अब जानुहुन्न, तपाईँले पठाउनु पर्दैन उहाँलाई, उहाँको रकम फिर्ता गरिदिनुहोस्। 30-35 हजार रुपियाँ उहाँले यहाँ खर्च गरिसक्नु भएको छ। अहिले 2,50,000 तपाईँलाई यसअघि नै बुझाइसक्नु भएको छ। विदेश नजानुभन्दा अगाडि नै उहाँले तपाईँबाट दुःख पाइसक्नु भयो सर। उहाँले केही चिज मैले दिएको छैन सर होइन। म अलरेडी रवि सरसँग पनि आफू त भइसकेको मान्छे हो सर होइन। उहाँले आज फेसबुकबाट सिभिलमा एकजना हवलदार सर उहाँको पैसा फिर्ता गर्नुहुन्छ कि गर्नुहुन्न सर? होइन भने तपाईँलाई पाप लाग्छ है सर, तपाईँलाई पाप लाग्छ सर। तपाईँले दुःख दिइरहनु भएको छ एउटा नेपालीलाई, उहाँले बताउनु भएको छ ब्याज तिरी तपाईँले रकम बुझाएको छु भनेर भन्नुभएको छ सर। तपाईँ बुद्धिजीवी मान्छे भएर तपाईँ एक करोड भेडा गई बोल्ने सर तपाईँले यसरी दुःख दिन मिल्छ त? तपाईँले यसरी दुःख दिन मिल्छ? 2,50,000 रुपियाँ विदेश पठाउँछु भनेर सपना देखाएर आफ्ना नेपालीलाई ठग्नुहुन्छ सर। तपाईँलाई पाप लाग्छ सर। तपाईँ उहाँको रकम फिर्ता गर्नुहुन्छ कि गर्नुहुन्न? उहाँ जानुहुन्न, अब तपाईँले पठाउने ठाउँमा जानुहुन्न सर। यदि न मैले उसलाई पठाएको प्रमाण छ, न मैले के गरेको प्रमाण छ, तपाईँ उहाँको पैसा दिने कि नदिने के तपाईँले देख्नु भएको पैसा दिएको? सर तपाईँ जस्ता ठगहरू धेरैलाई हामीले चिनेका छौँ सर। तपाईँ जस्ता ठगहरू हामीले धेरैलाई चिनेका छौँ। दैनिक जसो तपाईँ जस्ता ठगहरूसँग हामी यसै गरी बाजाबाज कुराकानी गर्छौँ सर। सुन्नुभएको छ सर? उहाँको रकम फिर्ता गर्नुहुन्छ कि गर्नुहुन्न यति बताउनुहोस्। उहाँको रकम फिर्ता गर्नुहुन्छ कि गर्नुहुन्न यति बताउनुहोस् सर। यो राष्ट्रिय च्यानलबाट यो दुनियाँलाई सोध्दै दिनु गणेश मल्ल ठोकुरी बोल्दैछ अहिले बुझ्नुभयो? रवि सरले त्यसै न्युज 24 सर जो चोर उसैको ठुलो चोर, जो चोर उसैको ठुलो सर। गणेशजी एकचोटि सुन्नुहोस्, एकपटक सुन्नुहोस्। यो तपाईँहरूको एकदम दादागिरी हो। यो तपाईँको तपाईँ महिना घटिले गणेश सर एकपटक सुन्नुहोस् न। गणेश सर एकपटक सुन्नुहोस् न। तपाईँ रकम फिर्ता गर्नुहुन्छ कि गर्नुहुन्न यति बताउनुहोस्। तपाईँले जसलाई ठग्नु भएको छ नि सर, तपाईँ नेसनल टेलिभिजनमा बोलिरहनु भएको छ। तपाईँले हेर्नुहोस् जसलाई ठग्नु भएको छ उहाँलाई पनि हामीले टेलिफोन सम्पर्कमै ल्याएका छौँ, उहाँसँग पनि कुराकानी गरिरहेका छौँ। एउटा स्वयम्भूको सिभिलमा आएको हल्लारले म स्वयम्भूको हल्लार हो मलाई चिनेछ भन्नेमा ल्याएर आउने हामी के डराउने मान्छे पत्रकार हो। जस्ट कुल डाउन गणेशजी, जस्ट कुल डाउन। सुन्नुहोस् एकपटक सुन्नुहोस्, एकपटक सुन्नुहोस् न। कति रगत उम्लिएको सर तपाईँको? तपाईँ आफै ठग्नुहुन्छ नेपालीहरूलाई। महेन्द्रजी सुन्दै हुनुहुन्छ? महेन्द्रजी सुन्दै हुनुहुन्छ? हेर्नुहोस् त, जो चोर उसैको ठुलो चोर भने जस्तै उहाँ एकदम निरन्तर रूपमा बोलिरहनु भएको छ। अब अन्तिममा के भन्नुहुन्छ? त्यस्तै गरिराखेर मलाई अहिले कति आज 1 महिना भइसक्यो। अब उहाँले 30 गति चेक काट्नु भयो, मलाई 22 तारिक ब्याज पुऱ्याउनु परिरहेको छ। यस्तो समयसँग गरिदिनु भयो, यता 30-40 हजार रुपियाँ होटलमा बसेर सिद्धे पैसा त्यो त उहाँले त दिनुहुन्न, मैले खाएको त दिनुहुन्न उहाँले त। त्यही मैले ब्याङ्कबाट पठाएको। तपाईँसँग केही कागजातहरू प्रमाणहरू छ कि छैन त? छ हैन त? हजुर छ। ठिक छ, त्यो प्रमाण सहित हामीलाई उपलब्ध गराउनुहोस्।
यति बेला जो गणेशजी हुनुहुन्छ, गणेशजी सुन्दै हुनुहुन्छ मलाई? तपाईँलाई पाप लाग्छ, तपाईँलाई धर्म हुन्छ, यो भन्नाले तपाईँ भगवान छोरी गर्नु लागि व्यक्ति हुनुहुन्छ। सर एकहोरो भाषण नदिनुहोस् न, तपाईँ सोधेको जवाब दिनुहोस् न सर। तपाईँ उहाँको रकम फिर्ता गर्नुहुन्छ कि गर्नुहुन्न? सर यो भाषण गर्ने तपाईँले भाषण गर्नका लागि जोडेका होइनौ है। तपाईँको टेलिफोन सेटबाट क्यामेरा लिएर आउनुहोस्, मेरो भिडियो खिच्नुहोस्, अडियोले मात्र पुग्दैन भने पत्रकार महोदय न्युज 24 लाई बदनाम गर्ने काम नगर्नुहोस् पत्रकार महोदय। सर तपाईँलाई भाषण गर्नका लागि जोडेका होइनौ, तपाईँ जवाब दिनुहोस्। उहाँको पैसा उहाँको रकम दिनुहुन्छ कि दिनुहुन्न कि सर? टेलिफोन उठाएको होइन, बुझ्नुभयो नि? यो कुरा बुझ्नुभयो नि तपाईँले? उहाँले बताइरहनु भएको छ, उहाँसँग प्रमाण छ तपाईँलाई पैसा दिएको र सँगसँगै 30-25 दिन भइसक्यो उहाँ होटलमा बसिरहनु भएको छ, उहाँको खर्च भएको छ, ब्याज तिरै तपाईँलाई विदेश जानका लागि रकम बुझाउनु भएको छ। सर तपाईँलाई पाप लाग्छ, सर तपाईँलाई पाप लाग्छ यसरी नेपाली दाजुभाइलाई ठग्ने। सर कानुनी सजायको भागीदार पनि हुनुहुन्छ, तपाईँ ठग हुनुहुन्छ सर। तपाईँ जस्ता ठगहरूलाई धेरैलाई चिनेका छौँ सर, तपाईले जस्तो ठगहरूलाई धेरैलाई चिनेका छौँ। तपाईँसँग फेरि पनि हामी कुराकानी गर्नेछौँ। अहिले कार्यक्रमको निर्धारित समय सकिएको छ। महेन्द्रजी सुन्दै हुनुहुन्छ मलाई? सुनिरहेको छ। तपाईँसँग भएको प्रमाणहरू सबै हामीलाई पठाउनुहोस्, उहाँलाई फेरि पनि हामी उहाँसँग जवाफ लिनेछौँ र उहाँ यदि उहाँले हजुर भोलितिर अफिसतिर आउँछु सर। हस् आउनु होला, प्रत्यक्ष रूपमा आफ्नो सबै डकुमेन्टहरू हामीलाई बुझाउनु होला। त्यस पछाडि फर्दर रूपमा यो विषयलाई विशेष रूपमा फलो गर्नेछौँ। हाम्रो टिमका साथीहरूले तपाईँलाई सहयोग गर्नुहुनेछ, सहकारी गर्नुहुनेछ। एकपटक आउनु होला। हस् धन्यवाद। दर्शकहरू यति बेला हामीले एक सर्वसाधारणको गुनासो, आम नेपाली दाजुभाइको गुनासो, जसले विदेश पठाइदिन्छु भन्दै विभिन्न किसिमका सपनाहरू देखाएर दुःख दिने काम गरिरहेका छन्, यस्ता ठगहरूसँग हाम्रो दैनिक जसो कुराकानी भइरहेको छ। तर उहाँले एकहोरो रूपमा भाषण दिइरहनु भएको छ, ठुलो कुरा गरिरहनु भएको छ, तर उहाँ ठग हुनुहुन्छ। उहाँसँग यसरी नेपालीहरूलाई ठग्ने कुनै किसिमको अधिकार छैन। यसरी ब्याजमा उठाएको पैसा विदेश जान भनेर तिरेको, दुःखले तिरेको पैसा, तर आज जाने भोलि उड्ने पर्सि उड्ने भन्ने कुनै ठेगान छैन। मान्छे होटेलमा बसेको 25 दिन 30 दिन भइसक्यो, काठमाडौँ जस्तो महँगो सहरमा बसेर आफ्नो विदेश जाने दिन कुरिरहेको छ। तर मेन पावरबाट यसरी पैसा लिएका व्यक्तिहरू सम्पर्कमा आउँदैनन्, उनीहरूलाई विदेश पठाउने टुङ्गो छैन। यस किसिमको नियति। तर तिनै व्यक्तिलाई चिन्ता छ कि विदेश गएपछि ती नेपालीहरू दुःखमा पर्छन् भन्ने। दुःख त उहाँहरूले अलरेडी देशमै दिइसक्नु भएको छ, स्वदेशमै दिइरहनु भएको छ। यस्ता ठगहरूको पर्दाफास हामी आगामी कार्यक्रममा पनि गर्नेछौँ दर्शकहरू। भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एन्सर नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा जुनसुकै बेला पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।